काले र भुन्टे श्यामे र रामे अङ्ग्रेजी छाँटेर जिस्काउँछन् मलाई त अनपढ भनी सीमा नै काटेर पुरानै लुगा लगाउँछु बरु टाले र बिस्तिस ठाम म पनि जान्छु भैसँगै आमा पढ्न लैटारे गाम चाहिँदैन मलाई खुट्टामा जुत्ता बिझोस् है त्यो काँडा एक छाक खान्छु भनेको मान्छु लाउँदिन केही भाडा बिन्ती छ आमा म पनि जान्छु पढ्नलाई टारे गाम पढी है लेखी ज्ञानी है बनी राख्ने छु देशको नाम सगरको जल ल्याएर आमा तिमीलाई पिलाउँछु ज्ञानको ज्योति बालेर सबमा अन्धकार हटाउँछु सुनिदेऊ आमा बुझिदेऊ मर्म परे म शरण म पढ्छु पढ्छु भन्दैमा आमा नहोस् है मरण म पढ्छु पढ्छु भन्दैमा आमा नहोस् है मरण